0 by 4 pi 6 m1 m2 r को पावर 4 है। म्यू नॉट by 4 pi 6 m1 m2 r को पावर 4 अनि यहाँ हेर म्यू नॉट by 4 pi यसरी राख्छौ भने 3 ले गुणा गर्ने टेक्निक हेर अघि 6 ले अब 3 ले सम्झिराख यो सबै फर्मुलाको प्रुफ हुन्छ तर हामी प्रुफ नगर टाइम पास छिटो लेख ल सबैजना लेख्यो भने मेसेज गर्दियौ मलाई सर लेख्यो भनेर ओ यस कसैको नछुटोस् F बराबर म्यू नॉट by 4 pi 3m1 m2 by r को पावर 4 है यो क्यापिटल M मै हो बाबु सो हेर्न सम्झिनलाई कति सजिलो बनिएको यस्तो छ भने 6 ले गुणा गर यस्तो छ 3 ले यस्तो छ भने पनि 3 हेर यस्तो हुँदा 6 यस्तो हुँदा 3 यस्तो हुँदा 3 पहिला 6 बाँकी दुईटामा 3 सर यो क्यापिटल M हो क्यापिटल M मै हो ल अब म एउटा क्वेशन गराउँछु सबैजना लेख यसलाई म मेटाउँछु लेख्यो भने यस भन्देऊ र मैले फेरि एकचोटी दोहोऱ्याउँछु बाबु यो फर्मुलाहरुको प्रुफ तिर नजाऊ टाइम पास हुन्छ इन्ट्रान्स पढ्न आएको हो तिमीहरु टाइम पास नगर क्यापिटल M भनेको अहिलेको M भनेको म्याग्नेटिक मोमेन्ट हो अहिलेको M म्याग्नेटिक मोमेन्ट कोन्स्ट्यान्ट होइन हेर त के छ if force between two magnets reduced to half if force between हैन if distance between भन्नु पर्छ if distance between two magnets reduced to half then force
ल टिक लगाऊ, कुन एन्सर हुन्छ? सी एन्सर हुन्छ। हो, गुड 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 गुड। किन सी हुन्छ भन्दा तपाईहरु भर्खर पढ्नु भयो। एफ इन्भर्सली टु आर को पावर। अब यो हाफ को मतलब यो 1/2 भयो भने 2 माथि जान्छ 16 टाइम्स। यस्तै क्वेशन आउँछ जाँचमा हेर। हो, गुड। हो, अब ट्र्याकमा आयो हेर। हो, ल ल सबभन्नाले फोर्सको कुरा गरेर पनि तिमीहरू गर्न सक्छौ। अब तिमीहरूलाई म पढाउँछु म्याग्नेटिक मेरिडियन र जियोग्राफिक मेरिडियन। ध्यान दिएर सुन। अब हेर बाबु बोर्डमा हेर त वाट एन्सर हैन मसी यो मार्करमा मसी भर्न गयो भोले यहाँ हेर। एउटा कुरा मलाई भन त तिमीहरू मेरिडियनको नाम सुनेका छौ। मेरिडियन भनेको इमेजिनरी भर्टिकल प्लेन हो। कसैले तिमीलाई भन्छ मेरिडियन भनेको लाइन हो, तिमीहरू भन्नु होइन। मेरिडियन भनेको इमेजिनरी भर्टिकल प्लेन। अब म्याग्नेटको नर्थ साउथबाट पास भयो भने म्याग्नेटिक मेरिडियन, अर्थको नर्थ साउथबाट पास भयो भने जियोग्राफिक मेरिडियन। हेर बाबु हेर मैले के भने, ध्यान दिएर सुन। हेर त म्याग्नेटको नर्थ साउथबाट पास हुने म्याग्नेटिक मेरिडियन, अर्थको नर्थ साउथबाट पास हुने जियोग्राफिक। सो मेरिडियन भनेको के हो मलाई एक्चुअली मेसेज गर, लाइन हो कि भर्टिकल प्लेन हो, मेसेज गर। प्लेन हो।
राम्रोसँग हेर बाबु, यसलाई भन्छौ म्याग्नेटिक नर्थ साउथ लाइन। म्याग्नेटिक नर्थ साउथ लाइन, यो जुन लाइन छ नि, यो लाइनमा हो, यो म्याग्नेटिक नर्थ साउथ लाइन। अनि डट डट वाला छ नि, यो जियोग्राफिक नर्थ साउथ लाइन। म्याग्नेटिक नर्थ साउथ लाइन र जियोग्राफिक, यो डट डट वाला भनेको जियोग्राफिक हो, अर्को म्याग्नेटिक हो। ल अब हेर बोर्डमा, सो म एकचोटि फेरि भन्छु बाबु, म्याग्नेटको नर्थ साउथबाट पास भयो म्याग्नेटिक मेरिडियन, अर्थकोबाट पास भयो जियोग्राफिक। ल अनि दुईटा मेरिडियन बीचको एंगललाई थीटा भन्छ, एंगल अफ डिक्लाइनेसन। हेर म यहाँ साइडमा लेख्छु बाबु। ल एंगल अफ डिक्लाइनेसन भनेको थीटा, दुईटा मेरिडियन बीचको एंगललाई एंगल अफ डिक्लाइनेसन भन्छ। ल अब मानौ नेट फिल्ड यतातिर छ भने नेट फिल्डले हरिजन्टल लाइनसँग यो एंगल अफ डी, एंगल अफ के भन्न त डी, एंगल अफ डी भनेको ध्यान दिएर सुन बाबु, नेट फिल्डले हरिजन्टल लाइनसँग कति एंगल बनायो, दैट इज एंगल अफ डी। हेर हेर मेरो कुरा एकचोटि फेरि सुन बाबु, यो नेट फिल्ड हो बीचमा, नेट फिल्डले हरिजन्टल सँग कति एंगल बनाएको हो म्याग्नेटिक मेरिडियनमा, एंगल अफ डी। अब हेर यो बी लाई दुई कम्पोनेन्टमा डिभाइड गर, जता थीटा त्यता cos, देख्न त बाबु। एंगल अफ इन्क्लाइनेसन भन्नु भनेकै एंगल अफ डी को एउटै कुरा हो बाबु, नडर। इन्क्लाइनेसन पनि गर्न मिल्छ डीलाई। सुलभ ल हेर बाबु, मैले केही गरेको छैन, नडराउ, बी लाई दुई कम्पोनेन्टमा डिभाइड गरेको,
यतातिर BH छ, टाँसेको एंगल cos छैन भने sin। हेर अब यो दुईटाले स्क्वायरिङ एडिङ गर, दुईटाले स्क्वायरिङ एडिङ गर्दा के पाउँछौ? b भनेको bv स्क्वायर b भनेको bv स्क्वायर प्लस bh स्क्वायर, यो v हो। अब दुईटैको स्क्वायरको सम गर, त्यही हो नेट फिल्ड। अब मानौ कुनै ठाउँमा दुईटै बराबर छ, सो कहिलेकाहीँ जाँचमा सोध्न सक्छ बाबु, कुनै ठाउँमा दुईटै बराबर छ मानौ, जाँचले भनिदिन्छ, मैले भनेको होइन। कुनै ठाउँमा हरिजन्टल भर्टिकल दुईटै बराबर छ भने एंगल अफ डिप सोध्यो भने सम्झिनु कति हुन त 45 डिग्री। हेर त सबैजना, दुईटै बराबर छ 45। ल अब तिमीहरू मलाई मेसेज गर, पोलमा एंगल अफ डिप कति भन्छौ? छिटो मेसेज गर त। पोलमा पोलमा एंगल अफ डिप 90 डिग्री है। एंगल अफ डिप 90 डिग्री छ, cos 90 0, bh 0 भयो पोलमा। sin 90 छ बाबु, यहाँ देखिरहेको छैन? 90 बुझ्नु। पोलमा यो पोलमा सुन सुन सुन, हैन पोलको म पिक्चर बनाउँछु अहिले, अहिले म बनाउँछु, अर्थमेटिजम बनाउँछु, म बनाउँछु अहिले, डाइरेक्ट लेख पोलमा 90 भनेर। 90 किन हुन्छ म बुझाउँछु। पोलमा 90 cos 90 0। सो यहाँ हेर, पोलमा होरिजेन्टल हुँदैन, खाली को हुन्छ? भर्टिकल। सो के भन्छौ? अर्थ हैज होरिजेन्टल कम्पोनेन्ट। लेख त बाबु, अर्थ हैज होरिजेन्टल कम्पोनेन्ट except at poles। हेर हेर, अर्थ हैज होरिजेन्टल कम्पोनेन्ट except at poles। ल अब इक्वेटरमा पनि लेख, अनि म बुझाउँछु।
इक्वेटरमा 0 हुन्छ लेख। ल फिगरबाट पनि एक्सप्लेन गर्छु पक्कै। इक्वेटरमा डेल 0 हुन्छ। b cos 0 भनेको मतलब इक्वेटरमा होरिजेन्टल मात्रै हुन्छ, भर्टिकल हुँदैन इक्वेटर। ल यो भयो। अब म पिक्चरमा अघिदेखि भन्दैछ सर बुझाइदिनु न पिक्चरमा। अब बोर्डमा आएर सर पृथ्वीलाई ठुलो चुम्बक भन्छ नि तिमीहरू, अर्थ ठुलो चुम्बक हो हैन। किन भन्छ चुम्बक थाहा छ? अर्थको सेन्टरमा आइरन कोबाल्ट निकेल हुन्छ मोल्टेन फर्ममा। जब अर्थ घुम्छ नि यसले डायनामोको काम गर्छ। जबसम्म घुम्यो म्याग्नेटिक प्रोपर्टी दियो, जुन दिन स्टप म्याग्नेटिक प्रोपर्टी पनि स्टप। तो लेखा त बाबु अर्थ म्याग्नेटिजममै बुझाइदिन्छु म सबै कुरा। अर्थ म्याग्नेटिजमलाई टेरेस्ट्रियल म्याग्नेटिजम भन्छ। लेख दे टेरेस्ट्रियल म्याग्नेटिजम। अर्थको सेन्टरमा एउटा बार म्याग्नेट मान्ने हो। र बार म्याग्नेटमा एक्सिसमा साउथ टु नर्थ हेर त बाबु, तलतिर हुन्छ साउथ टु नर्थ अनि बाहिर हुन्छ नर्थ टु साउथ। यो मैले केही गरेको छैन बाबु। पृथ्वी छ नि, पृथ्वीको सेन्टरमा बार म्याग्नेट मानिदिएको ल हाइपोथेटिकल। अनि भित्र गएर को जान्छ ड्रो गर्न? तिमीहरू यस्तो त पढेको होला नि, जस्तै यो बार म्याग्नेट छ भने भित्र हुन्छ साउथ टु नर्थ, यसको एलोङमा साउथ टु नर्थ, बाहिर हुन्छ नर्थ टु साउथ। यस्तो पढेको होला हेर त बाबु, भित्र साउथ टु नर्थ, बाहिर नर्थ टु साउथ। मैले त्यही गरेको छु। यो चुम्बक छ नि भित्र, त्यसको म्याग्नेटिक लाइन्स अफ फोर्स ड्रो गरेको छु। अनि यो जुन सिधा लाइन छ नि बाबु, त्यसलाई भन्छौँ एक्सिस अफ रोटेसन। एक्सिस अफ रोटेशन को अर्को नाम हो जियोग्राफिक एक्सिस। और एक्सिस अफ रोटेशनलाई जियोग्राफिक एक्सिस पनि भन्छ। अनि तल हुन्छ जियोग्राफिक साउथ, माथि जियोग्राफिक नर्थ। थाहा पाइराख।
अब हेर, अब तिमीहरु सिरियस भएर हेर। म्याग्नेटको जुन साउथ छ नि त्यसलाई माथि तान्ने, हेर त सरफेसमा जहाँ कट गर्छ नि यहाँ हो, यो भयो जियोम्याग्नेटिक नर्थ पोल। जियोम्याग्नेटिक नर्थ। हेर बाबु सबैजना, मेरो कुरा ध्यान देऊ। यो साउथलाई माथि तान्ने, जहाँ सरफेसमा कट गर्छ त्यो जियोम्याग्नेटिक नर्थ। यो नर्थलाई बाहिर तान्ने, सरफेसमा जहाँ कट गर्छ यो भयो जियोम्याग्नेटिक साउथ। सबैजना हेर बाबु ध्यान दिएर, म्याग्नेटको साउथ तान्ने जहाँ कट गर्छ जियोम्याग्नेटिक नर्थ, नर्थलाई तान्ने जहाँ कट गर्छ जियोम्याग्नेटिक साउथ। ल ल यहाँसम्म। अब हेर बाबु राम्रोसँग, अर्थ घुम्ने, पृथ्वी घुम्ने भनेको वेस्टबाट इस्टमा हो, थाहा पाइराख। अब राम्रोसँग हेर, ध्यान दिएर मेरो कुरा। पोलमा कसरी 90 बममा बुझाउँछु। यो पोल हो, हेर यो र यो थोप्ला बनाएको छु नि, यो पोल। अब यहाँ तिमीलाई भन्छ पीएच निकाल्नु, जस्तै मानौ यो पृथ्वी हो यो। अब यहाँ बीएच निकाल्नु छ भने ट्यान्जेन्ट ड्रा गर। यहाँ निकाल्नु छ भन्नाले कुन ठाउँमा बीएच निकाल्नु छ ट्यान्जेन्ट ड्रा गर। अब हेर यहाँ मैले ट्यान्जेन्ट ड्रा गरेँ, यो भयो बीएच। हेर सबैजना, यो बीएच भयो। राम्रोसँग हेर, बीएच भयो। अब हेर्नुस् सबैजना, हाम्रो नेट फिल्ड त तलतिर छ नि, अब यतातिर छ नि बी त। हेर त, हाम्रो नेट फिल्ड छ तल, बीएच भयो यो। अब एंगल कति हुन्छ, यसैलाई भन्छ एंगल अफ डिप, 90 भएन। हेर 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 सबैजना, म फेरि भन्छु, यो पोल हो, यहाँ मलाई डिप चाहियो, यहाँ ट्यान्जेन्ट ड्रा गर, बीएच हुन्छ त्यो, बीएच भनेको ट्यान्जेन्ट। अनि यहाँ फिल्ड कहाँ छ, डाइरेक्सन तल। अब यो नेट फिल्डले बीएच सँग बनाएको एंगल कति छ, 90 छ यो। त्यही भएर भन्छु पोलमा एंगल अफ डिप 90। सबैजना बुझ्यौ, मलाई भन, मेसेज गर। मेसेज गर बाबु। एकदम ठीक छ सर। बुझ्यौ सर। अब हेर, यो बीचबाट यो तान्ने, यो बीचबाट यसरी तान्ने, काट्ने के। जस्तै एप्पल छ नि बाबु, स्याउ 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 स्याउ, एप्पल। एप्पललाई बीचबाट यसरी काट, यसरी काट, यसरी काट, यसरी बीचबाट काट्छौ, एउटा होरिजन्टल सर्कल बन्छ नि, त्यसलाई इक्वेटर भन्छ। इक्वेटर भनेको लाइन हैन बाबु, एउटा होरिजन्टल सर्कल। जस्तै यो स्याउ छ, ठीक, बीचबाट यसरी काट, हो त्यो इक्वेटर हो। सो यो जुन छ नि, यो मोटो लाइन बीचमा तानेको छु म। अब यसरी सर्कल त बनाउन यहाँ मिल्दैन है, सम्झिनु, यो इक्वेटर हो। इक्वेटर। अब हेर्नुस् त, इक्वेटरमा यहाँ चाहियो मलाई बीएच, के ड्रा गर्ने, ट्यान्जेन्ट, यो बीएच हो। अब त्यहाँ फिल्ड चाहियो, एरो हेर माथि फर्केको, एरो माथि, एरो माथि फर्केको, फिल्ड पनि माथि नै होला। अब फिल्ड पनि माथि, बीएच पनि त्यस्तै। एंगल अफ डिप कति, मेसेज गर छिटो। 0 हो। त्यही भएर पोलमा, इक्वेटरमा भन्छु 0। सिम्पली के बुझ, यहाँ र यहाँ भनेको पोल हो, हेर न, यो र यो पोल, अनि यो र यो भनेको इक्वेटर हो के। यसरी सम्झ, इक्वेटर भनेको एउटा यस्तो सर्कल, होरिजन्टल सर्कल भन्छौ इक्वेटर भनेको। अनि मलाई फिल्डको डाइरेक्सन निकाल्नु छ भने हामी के गर्छौं, हेर त बाबु, एरो कता फर्केको, हेर त, एरो त माथि फर्केको हो नि त, एरो माथि, फिल्ड माथि, अनि यहाँ ट्यान्जेन्ट लगेर बीएच।
ल सबैजना बुझ्यो मलाई एकचोटि म्यासेज गर्नु म्यासेज गरेर बाबु छिटो बुझ्यो कि बुझेन डाइरेक्सनको एकचोटि ल ल यहाँ हेर म यहाँ सम्झाउँछु जस्तै यो पृथ्वी हो भने यहाँ र यहाँ पोल भयो अनि यहाँबाट एउटा यस्तो होरिजेन्टल सर्कल बनाऊ यस्तो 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 यो भयो इक्वेटर के भयो होरिजेन्टल सर्कल अब यता यो पोइन्टमा हामीलाई बीएच चाहियो भने ट्यान्जेन्ट ड्रा गर्ने यस्तो अनि एरो हेर त माथि फर्केको हो भने फिल्ड पनि माथि बीएच पनि माथि सो यहाँ भयो 0 तर यहाँ हेर फिल्ड त तल छ नि त यतातिर अनि बीएच त यस्तो हो अनि एंगल 90 भएन पोलमा 90 हुन्छ इक्वेटरमा 0 ल माथि भन्छौ नर्दर्न हेमिस्फियर NH4 अनि तलकोलाई भन्छौ साउदर्न हेमिस्फियर माथि नर्दर्न हेर माथि नर्दर्न हेमिस्फियर तल साउदर्न लेख देऊ माथि नर्दर्न तल साउदर्न हेमिस्फियर लेख्यौ ल यो पनि लेखिराख सर्कल होरिजेन्टल सर्कल को माथि NH4 तल SH4 अब हेर जस्तै हेर म यसलाई प्र्याक्टिकल देखाउँछु यता हेर जस्तै यो भर्टिकल प्लेन हो म्याग्नेटिक मेरिडियनमा एंगल अफ डीप डेल अब यसलाई थीटाले घुमाउने डेल 1 फेरि 90 ले घुमाउने डेल 2 सो हेर बाबु भर्टिकल प्लेन जुन छ नि तिम्रो हेर मेरो कुरा सुन भर्टिकल प्लेन जुन छ नि म्याग्नेटिक मेरिडियनमा छ भने एंगल अफ डेल त्यहाँबाट थीटामा घुमाइदियो डेल 1 त्यहाँबाट 90 मा घुमाइदियो डेल 2 यो त आजको प्रुफ गर्न सकिदैन भन्नाले यो टाइम हाम्रो सकिसक्यो अब म जाँदैछु छोडेर तिमीहरूलाई अर्को दिनमा यो प्रुफ दिन्छु हेर सो सिम्पली बुझ्नु डेल भनेको ट्रु एंगल अफ डी डेल 1 डेल 2 एपरेन्ट एंगल अफ डी मेरिडियनमा भएको बेला डेल त्यसलाई थीटाले घुमाऊ डेल 1 त्यहाँबाट 90 ले घुमाऊ डेल 2 ल आज यति राख दिस मच फर टुडे बाय बाय
Okay.